क्षमी आजको दिनमा जनता जान्न चाहन्छन् तपाईं बताइदिनुस् कि नेपालमा सबैभन्दा धेरै पानी कहाँ पर्छ नेपालमा सबभन्दा धेरै पानी पोखरामा पर्छ गलत जमिनमा पर्छ मेरो बा चाहिँ चान्चुने मान्छे हैन नै नेता हुन् तर नेताको छोरी भएकोले मलाई एउटा कुरा सजिलो छ मैले राम्रो काम गरेर बाउको नाक राख्नै पर्दैन कुर्सीमा बसेदेखि नै बुढाले नाक काटिसके होइन एउटा गीत त गाउनै पर्छ तपाईँले गाइदिनुहोस् त्यो अप्ठ्यारोमा नपारिदिनुहोस् न होइन एउटा त गाउनै पर्छ के हेर्के म सक्दिनँ के लाज हुँदैन एउटा टिचर जस्तो मान्छे त्यसको गीत गाउँदै हिँड्छन् तपाईँ टिचर होइन त टिचरै हो त्यसमा एकचोटि उत्तानु पर्दिनुहोस् गैडाको बच्चालाई समेत केटाकेटी भन्छन् तर मेरो बा चाहिँ चान्चुने मान्छे होइन नै नेता हुन् तर नेताको छोरी भएकोले मलाई एउटा कुरा सजिलो छ मैले राम्रो काम गरेर बाउको नाक राख्नै पर्दैन कुर्सीमा बसेदेखि नै बुढाले नाक काटिसके अनि मलाई पत्रकारमा सबैभन्दा मनपर्ने चाहिँ मलाई ऋषि अङ्कल हो है उहाँले यस्तो एनर्जेटिक तरिकाले सबैको इन्टरभ्यू लिनुहुन्छ भने सासै नफेरेको पनि थाहा नपाउने गरी यस्तो दामीको तरिकाले इन्टरभ्यू लिनुहुन्छ अनि अरू इन्टरभ्यू लिने मान्छेलाई पनि उहाँको जोस देखेर उहाँसँग बोल्ने अर्कै जोस आउँछ के त्यही भएर मैले पनि धेरै ठाउँमा उहाँको क्यारिकेचर गरेको छु झन् गाई जात्रा पनि सुरु भएको छ र गाई जात्रामा पनि उहाँकै क्यारिकेचर गरेको छु र सबैजना गाई जात्रा हेर्न आउनुहोला र गाई जात्रामा गरेको छोटो प्रस्तुति म बाहिर बाबासँग सुनाउन चाहन्छु ऋषिराईले चाहिँ रोजगारी घरबाटै सुरु गरौँ भन्नुभएको थियो मैले सुरु गरेकै 8 वर्ष भइसक्यो दाइ अब दाइले पनि घरबाट सुरु चाहिँ गर्नुभएको थियो भाउजूलाई पनि त्यही दाइले चाहिँ प्राइम टेलिभिजनमा चाहिँ संलग्न गराइसक्नु भएको छ प्राइम टेलिभिजनमा भनिसकेपछि अब त्यसै गरी चाहिँ नानीहरूलाई पनि संलग्न गराउनु छ ऋषिदाईलाई पनि सबभन्दा धेरै धेरै शुभकामना र दाइले अघि पोजिटिभ कुरा गर्नु भन्नुभयो यसो सोचेको सही कुरा लाग्यो कि मलाई हो त आज साँच्चै नै हाम्रो देशमा विकास हुने हो भने आज साँच्चै नै हाम्रो देशमा नेताहरू चाहिँ एकदम विकास प्रेमी देशको लागि जनताको लागि केही गर्छु भन्ने सोच हुने हो भने त यति धेरै क्यामेराको अगाडि हामी बोल्ने चान्सै आउँदैन त्यस कारणले गर्दाखेरि सम्पूर्ण नेताहरूलाई धन्यवाद छ र यो बाटोको पनि कुरा गर्नुभएको थियो बाटा खाल्टा खुल्टी भए जहाँ बाटो खाल्टा खुल्टी छ त्यहाँ दुर्घटना कम छ नेपालमा साँच्चै नै हो जहाँ बाटो पिच भक्तपुरको बाटो भने त फिलिल्ल छ सबभन्दा धेरै दुर्घटना त्यही छ त्यस कारणले पनि हाम्रो देशमा सकेसम्म पिच बाटो नबनाऊँ भनेर नेताहरूले निर्णय गरे हुनसक्छ यो पनि एकदम पोजिटिभ कुरा भयो र हामीले चाहिँ नाचघरमा हाम्रो गाई जात्रा भइरहेको छ 3 गतेदेखि 10 गतेसम्म र त्यहाँ चाहिँ मास्टर र विद्यार्थीको हामीले चाहिँ एउटा प्रहसन प्रस्तुत गरेका छौँ त्यहाँबाट सानो क्लिप त्यो क्लिपमा चाहिँ सुयेशाले चाहिँ ऋषिदाईको मिमिक्रीबाट चाहिँ मलाई प्रश्न सोध्छिन् मास्टरलाई ल थोरै हामी चाहिँ सुनाउँछौँ बाँकी हेर्न चाहिँ नाच गरेर आउनु होला आजको दिनमा जनता जान्न चाहन्छन् तपाईँ बताइदिनुहोस् कि नेपालमा सबैभन्दा धेरै पानी कहाँ पर्छ नेपालमा सबभन्दा धेरै पानी पोखरामा पर्छ गलत जमिनमा पर्छ आजको दिनमा जनता जान्न चाहन्छन् एउटा तीजको गीत गाइदिनुहोस् जनता सुन्न चाहन्छन् के कुरा गरे यत्रो मान्छेको अगाडि अहिलेको तीज गीत गाउन मिल्छ मलाई अप्ठ्यारोमा नपारिदिनु म तीजको गीत चाहिँ गाउँदिनँ है होइन एउटा गीत त गाउनै पर्छ तपाईँले गाइदिनुहोस् त्यो अप्ठ्यारोमा नपारिदिनुहोस् न होइन एउटा त गाउनै पर्छ के हेर्के म सक्दिनँ के लाज हुँदैन एउटा टिचर जस्तो मान्छे तीजको गीत गाउँदै हिँड्छन् तपाईँ टिचर होइन त टिचरै हो त्यसमा एकचोटि उत्तानु पर्दिनुहोस् यत्रो मान्छेको अगाडि यहाँ उत्तानु पर्न मिल्छ पढाउन छोडेर सडकमा उत्तानु पर्न हुने यहाँ नहुने त्यो उत्तानो परेको होइन त्यो बेलामा पार्टी अर्कैको थियो त्यो घन्टी पार्टीले उत्तानो पारिदियो हो हाम्रो पार्टीको भए पर्थेन थ्याङ्क यू हस् धेरै धेरै धन्यवाद छ
अब गायत्री हेर्न राजगर आउनु होला, अब अरू त के भन्नु होला। थ्याङ्क यू, धेरै राम्रो प्रस्तुति गर्नुभयो। फिलिङ्समा दाइले यस्तो फिलिङ्समा पत्रकारिता गर्नुहुन्छ, उहाँलाई टेन्सन हुन्छ। तपाईँले देख्नु भएको छ नि, हेर्नुहोस् जनता बाटोको अवस्था, बाटोको अवस्था हेर्नुहोस् जनता, कहाँ छ सरकार हेर्नुहोस् है जनता, कहिले बारमा पुग्नुहुन्छ हेर्नुहोस् बारको अवस्था, च्याप्प समातेर बाहिर निकाल्छ, हिम्मत हार्नुहुन्न। टेलिभिजनमा प्रोग्राम चलाउँदा उहाँलाई त्यो ज अर्काको टेलिभिजनमा प्रोग्राम चलाउनुहुन्थ्यो, पहिले अर्काको टेलिभिजनमा प्रोग्राम चलाउँदा सेन्सर लगाइदियो, उहाँलाई झ्वाक चल्यो, तेरा सेन्सर, आफ्नै टिभी खोल्छु भनेर आफै खोल्नुभयो। यत्तिको हिम्मत भएको मान्छे जनताको सुख दुःखमा सधैँ साथ दिनुहुन्छ, करोडौँ नेपालीको आशा भरोसाको केन्द्र। दाइलाई कस्तो चित्त दुख्छ, जताततै बाढी छ, जनताहरू बेघर भएका छन्, यस्तो अवस्थामा सरकार किन केही गर्दैन, पानी जहाज किन चलाउँदैन, यो विषयमा आज हामी चर्चा गर्नेछौँ। नेपाली क्रिकेटले राम्रो खेल्यो छ नि, छक्का चौकाको प्रसाद पायो, अन द स्पोट दुखी हुने कुरामा रोइसक्नु भएको छ, त्यहाँबाट फ्याट्टै फेरि राम्रो खेल्यो, हत्तपत्त खुसी। उहाँ त बिजुली जस्ट बिजुलीको बत्ती जस्तो, एउटा स्विच थिच्यो भने एउटा बल्छ, अर्को सिधा अर्को बज्छ, फ्याट फ्याट स्विचिङ गर्ने। र प्रश्न सोध्ने कुरामा उहाँ यति इमान्दार हुनुहुन्छ, उहाँले एलिजा भाउजूलाई इन्टरभ्यू गर्नुभएको ठाउँमा मैले देखिराख्दै टिकटकतिर आइरहेको थियो, एलिजा भाउजूलाई उहाँले आफैले इन्टरभ्यू लिनु भएको छ, र भाउजूलाई पनि सोध्नुभयो, एलिजाजी जनता जान्न चाहन्छ आजको दिनमा सिधा बताउनु भर्छिन्, यहाँबाट म पुरा पुर कन्भिन्स भएँ कि ऋषि दाईले जति प्रश्न सोध्नुहुन्छ त्यो जनताको तर्फबाट सोध्या हो, आफ्नो तर्फबाट होइन, आफ्नो कुरा आफूलाई त थाहा हुन्छ नि त, तर जनतालाई पनि थाहा होस् भनेर उहाँले सोधिदिनुहुन्छ। हिम्मतिलो पत्रकार, धेरै एङ्गलबाट सँगै अलिकति बढी रेस्पोन्सिबल पनि हुनुहुन्छ, एक हिसाबमा यो देशको समुन्नतिको लागि र सकेसम्म उहाँले देश कसरी बचाउने भन्ने कुरामा चाहिँ अलिक बढी कन्सर्न राख्नुभएको हुन्छ, एकचोटि जोरदार ताली हामी सबैको तर्फबाट। र ऋषि दाई एकमात्र यस्तो व्यक्ति हो जसले चाहिँ आफूलाई जति उडायो त्यति खुसी हुनुहुन्छ, विशाल भण्डारी र ऋषि धमला उस्तै, फरक एउटा छ कि विशाल भण्डारीले काम गर्नेलाई पनि पैसा दिएन भन्ने गुनासो सुनिन्छ, ऋषि दाईकोमा त्यो गुनासो सुनिँदैन, जसरी भए पनि तलब खुवाउनु भएको छ, मै हुँ भन्ने टेलिभिजनहरू तलब खुवाउन नसकेर हैरान भएको बेलामा ट्याक्क ट्याक्क टेलिभिजनमा तलब खुवाउने एक मात्र विश्वासिलो सञ्चालक ऋषि दाई। अब धेरै मान्छेले भन्छन् कि ऋषि दाईलाई, ऋषि दाई नयाँ पार्टी खोल्नुहोस् खोल्नुहोस् दाई, पार्टी मात्रै होइन प्यालेस पनि थपेर खोल्नुहोस्। त्यति भएपछि राम्रोसँग चल्छ पनि नि त। अब ऋषि दाई भनेको यो देशको, यो देशलाई चाहिँ कुन माटोमा लैजाने भन्ने ऋषि दाईको हातमा छ। ऋषि दाईले जुन किसिमको बहस सुरु गर्नुहुन्छ त्यो बहस भाइरल हुन्छ दाई, कति मान्छेले हामी जस्तै उडाइन्छ, तर के हो भने तपाईँले बोलेको सुनिन्छ, तपाईँले राम्रो राम्रो बोलिदिनु होला सुनिन्छ, र देशमा ट्रेन्ड सेट गर्ने कतातिर बहसलाई लैजाने भन्ने कुरा बिहानै तपाईँले सुरु गर्नुहुन्छ, बिहान बाढी बसमा सुरु भएपछि बल्ल बस सुरु हुन्छ त्यसमा। त्यसले गर्दाखेरि ऋषि धमला बिहान 6 बजी अगाडिदेखि आउनुहुन्छ, बस गर्नुहुन्छ, राति 11-12 बजी पछाडि घर पुग्नुहुन्छ, र यो देशमा हामीले सम्झिनै पर्छ गिरिजाप्रसाद कोइराला जसले दुईवटा महान काम गर्नुभयो। उहाँले भन्नुहुन्थ्यो, हेर्नुहोस् म के भन्दछु भने नेपाली कङ्ग्रेस जे बोल्छ त्यो गर्छ, जे गर्छ त्यो बोल्छ भन्नुहुन्थ्यो। गिरिजाबाबुले गर्नुभएको दुईवटा महत्त्वपूर्ण कुरा भनेको, एउटा माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनुभयो, दोस्रो ऋषि दाईलाई काजु खान सिकाउनु।